फाइनली हामी ब्याक भइसकेको छ होइन क्युएनए भन्दा चाहिँ तिमीले पनि क्युएनए गरौँ न त 5K क्युएनए गर्नुपर्छ दाइ गर्नुपर्छ भनेर भनिरहेको थियो। हामी क्युएनएको लागि रेडी भइसकेको छ। क्युएनए तिमीले लेखेको क्वेसन भरि छ हामीले रिप्लाई तिमीलाई रेडी छ है क्युएनएको लागि होइन तिमीले माया सपोर्ट जस्तरी दाइदिएछौ 5K भनिदिएको छ यसरी नै माया सपोर्ट गरेर अझै 6K पुऱ्याइदेऊ है। तिमीले माया सपोर्ट दिएको जस्तै 5K पुऱ्याएको जस्तै होइन 6K पनि चाँडै पुऱ्याइदियो भने यसरी नै माया साथ सपोर्ट दिएको दिजाउ ल तिमीहरू सबैजनाले। फाइनली आज हाम्रो क्युएनए सुरु हुँदैछ होइन। म एकछिन एप्रिललाई पत्रलाई बोलाउँछु है उसले अघि क्वेसन सोध्ने कुरा अब मैले सोध आफै कहाँ दिन दिनु सक्दैन नि त। हेलो एप्रिला पातो लडिएक्स के छ एप्रिला पातो कंग्रेचुलेसन थैंक यू 5K भयो तिमी देख्ने धन्यवाद क्युएनए रेडी छ त गर्दिनमा त आज गरम भनेको यसो क्वेसन तिमीलाई पठाइदिएको छ यसो सोध न सोधैछु क्रा लाइफको नै पहिलोचोटि क्युएनए गर्दैछ है एकछिन क्रा भनौँ लाइफको नै पहिलोचोटि क्युएनए गर्दैछ होला जे जस्तो भयो भने माया सपोर्ट चाहिँ दिइदियो होला सब मनैदेखि है लगडा। हामी डिएक्सले होइन फर्स्ट क्वेसन सोध्न गइरहेको छौँ गुरुङ स्वर्णिमबाट फर्स्ट क्वेसन आएको छ। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन दाइ मेरो मनैदेखि नै तिमीलाई धन्यवाद है। फर्स्ट क्वेसन चाहिँ वाट इज युर फादर इज युर नेम मेरो पहिलो कुरो है तिमीलाई मेरो बाउले मेरो नाम राखेको होइन मेरो नाम ज्योतिषले राखेको मेरो नाम चाहिँ दिपेश है। अनि तपाईँ ठुलो युट्युबर भएर कसलाई देखाउन चाहनुहुन्छ त्यसो हो भने कसलाई म कसैलाई देखाउन चाहँदैन मेरो त्यस्तो कोहीलाई देखाउनुलाई आउँलाई भन्ने केही पनि छैन तिमीले यति धेरै माया सपोर्ट गर्छ त्यही नै ठुलो कुरो म कसैलाई देखाउन चाहँदैन यो चाहिँ कसलाई देखाउने हो र कहिले छैन देखाउनु जस्तो त्यही त केटा सपोर्ट हान्ने भने यस्तै ल नेक्स्ट क्वेसनतिर जाऊँ। वासिम वाइटले सोध्नु भएको छ हजुरको जिआप छ र मेरो जिआप छैन म सिङ्गल केटा 1-2-3 है मेरो जिआप चाहिँ छैन है असिम कोही छौ भने यदि इच्छुक छौ भने लाइन हान्दै हुन्छ है खाली छु है म इच्छुक केटीहरूले भाइ 18+ मात्रै चाहियो फेरि अरू चाहिएन नि 10 लाख छैन हो मलाई दिनलाई अरूलाई क्वेसन नेक्स्टतिर जाम हजुर। अर्को नेक्स्ट क्वेसन चाहिँ विपिन गेमरबाट भाउजूको घर कता हो बिहे कहिले हुन्छ केटा भाउजू घर कता हो थाहै छैन भाउजू भएको पनि छैन जब मेरो केटी गर्लफ्रेन्डसँग पर्छ जहिले बिहा हुन्छ त्यही ठाउँमा जसको घर कता भनेर केटा जो केटी भाउजू यदि भाउजू भन्न मन छ नि खोज्दियो केटा है भाउजू भन्न मन लाग्छ भने यसो मेरो बिहामा आउन मन लाग्छ नि केटा भाउजू खोज्दियो पहिला नि बल्ल भन्छु भाउजू घर कहाँ भनेर है छैन है म चाहिँ सिङ्गल हो है मेरो कुनै गर्लफ्रेन्ड पनि छैन। नेक्स्ट क्वेसन चाहिँ प्रतीक गेमिङबाट दाइ तपाईँले वाइटी च्यानल खोल्दा फ्यामिलीले सपोर्ट गर्नु भएको थियो दाइहरू थिएन है मेरो घरदेखि जिरो सपोर्ट मेरो घरमा युट्युब भन्ने के पनि त्यो पनि थाहा थिएन त्यति नलेज थिएन है अनि युट्युबमा भर्खरै जोर्नी स्टार्ट गर्दा अनि मेरो घरमा जिरो सपोर्ट थियो युट्युब यस्तोबाट पनि पैसा कमाउँछ र कुरो जब गर्न किन यस्तो गर्छस् भनेर कराउने गाली गर्ने भयो मल खोज दिने कहिले होइन सपोर्ट थिएन एउटा जिरो सपोर्ट थियो घरदेखि चाहिँ जिरो थियो है फ्यामिलीबाट जिरो सपोर्ट थियो सुरुमा गर्ने बेला चाहिँ स्टार्ट गर्ने बेला चाहिँ है तपाईँको त्यही हो होइन जिरो सपोर्ट नै हुन्छ कसैको कसको बाबाले यस्तो पैसा कमाउँछ एउटा यसमा कस्तो भन्नु चाहन्छु भने चाहिँ कसको बाबाले यसरी यति एक भिडियो हाल्दैमा गेम खेल्दैमा पैसा आउँछ र भन्ने जसको बाबा पनि यसो सोच जान्छ नि त होइन छोराछोरीले होइन केही गर्छु भन्न चाहन्छ भने गर्न दिनु के गर्न दिनु छोरोले म यो गर्छु म अगाडि बढ्न चाहन्छु भने चाहिँ होइन सबैको बाबालाई होइन मेरो मम्मी ड्याडीलाई मात्रै होइन हजुरको होइन तर छोराछोरी केही गर्छु अगाडि बढ्न चाहन्छु भने चाहिँ सपोर्ट चाहिँ दिनुपर्छ होला है म त यति भन्छु सपोर्ट चाहिँ दिनु होला आफ्नो छोराछोरीलाई होइन जिरो सपोर्ट मेरो बाबाले दिएन त्यति बेला बुझ्थेन अहिले चाहिँ बुझ्छ नि अहिले मेरो त 100% सपोर्ट छ कडा मेरो घरले है फ्यामिलीदेखि 100% छ त्यति बेला बुझ्थेन अहिले चाहिँ बुझ्ने भइसक्यो होइन त्यसैले हजुरहरूको छोराछोरीलाई होइन केही मम्मी म यस्तो लाग्छु सोसियल मिडियामा अगाडि बढ्न चाहन्छु भने चाहिँ गर्न दिनु होला सबैले यही भन्न चाहन्छु म चाहिँ नेक्स्ट क्वेसन अब नेक्स्ट क्वेसन चाहिँ एसजिएफएफबाट दाइ हजुरको ब्रेकअप भएको छ कि छैन ब्रेकअप भएको छ मेरो ब्रेकअप भएको छ समथिङ 1-2 महिना भयो ब्रेकअप भएको है धेरै भएको छैन 1-2 महिना भयो ब्रेकअप भएको छ मेरो आयो नि केटा एन्सर ल अर्को नेक्स्ट क्वेसन चाहिँ जेरोक्स एफएफबाट फर्स्टमा त कङ्ग्रेचुलेसन थ्याङ्क यू जेरोक्स है तिमीले कङ्ग्रेचुलेसन भनिदिएको म नैदेखि नै धन्यवाद तिमीलाई है जेरोक्स अनि नेक्स्ट चाहिँ अझै स्ट्रगल गर्दै जाउँ हामीबाट फुल सपोर्ट छ होइन यति धेरै माया सपोर्ट दिइदिनु भएको छ होला फाइनली 5K पुऱ्याइदिनु भएको छ हजुरहरूको माया सपोर्टले गर्दा होला यसरी नै अझै माया गर्दै जानु होला हजुरहरूको आज कहिले मर दिने छैन हजुरहरूले यति धेरै सपोर्ट गर्नुभएको छ नि म कहिले पनि म हजुरहरूलाई भुल्ने छैन होइन यति धेरै माया सपोर्ट ल्याएर यत्रो 5K सब्सक्राइब गरिदिनु भएको छ नि त 5K होइन म हजुरलाई कहिले पनि बिर्सिने छैन हजुरहरूले लगाएको गुण होइन म तिर्न नसकौँ होला तर तपाईँहरूले यति धेरै माया सपोर्ट गर्नुभएको छ यसरी नै सधैँ माया गर्दै गरिराख्नु होला। अर्को क्वेसन चाहिँ नारुटो गेमिङबाट दाइ हजुरले बिहे गर्नु पऱ्यो
मेरो घर चाहिँ सुर्खेत है भाइ, मेरो घर चाहिँ सुर्खेत हो, मेरो बिहा चाहिँ अब केटी खोज्दै म बिहा गर्छु कडा है, केटी खोज्दै बिहा गर्छु तिनीहरू जन्ती चला के चिन्ता गर्छौ, बिहा केटी खोज्दै न पहिला मलाई होइन, केटी खोज्दै केटी खोज्दै म बिहा गरिहाल्छु नि। अर्को क्वेसन चाहिँ हजुरलाई धेरै धेरै मनैदेखि नै धन्यवाद है, हजुरले यस्तो माया आएर हजुरले यति धेरै समयसम्म साथ दिनुभएको थियो, केही टाइममा आएर होइन हजुरले साथ छोड्नु भयो ठिकै छ हजुरलाई पनि होइन, तर म मेरो लाइफमा म केही समय मेरो अलिक गाह्रो भएको थियो अलिकति न हल्का केही दिन एक दिन एक महिना जति मलाई गाह्रो भएको थियो, तर म अहिले खुसी छु, यति धेरै माया गर्ने भ्युअर्सहरू पाएको छु, घरदेखि घर घर फ्यामिलीले यति धेरै सपोर्ट गरेको छ होइन मलाई, म अहिले चाहिँ हेप्पी छु, मेरो लाइफमा चाहिँ म खुसी छु, मैले चाहेको कुरा पुरा भइरहेको छ अहिले होइन, म त खुसी छु, धेरै धेरै धन्यवाद हजुरले त्यो मिठो कमेन्ट गरिदिनु भएकोमा है हजुरले चाहिँ। नेक्स्टतिर जाऊँ, 1K सब्सक्राइबर प्रो कमेन्ट भन्ने च्यानलबाट दाइ हजुर फेस्टिभल चाहिँ कहिले नि, अनि तिमीहरू माया सपोर्ट गर्दै जाउन, 100K दाइ तिमीलाई फेसबुक के रहेछ फेस दायो भने सब्सक्राइब गरेको नि अनसब्सक्राइब भन्नु होला भन्ने डर छ, त्यसैले म देखाउँदिनँ 100K पुगे पनि सिल्भर बटन सायद सँगै फेस रिभ्यू गर्छु ल, र यही नै मेरो एम नै हो सिल्भर प्ले बटन समात्न होइन, जब सिल्भर प्ले बटन आउँछ त्यति नै फेस रिभ्यू हुन्छ ल। अर्को क्वेसन चाहिँ प्रत्येक गेमिङबाट दाइ तपाईँको पिसीको प्राइस कति हो र फ्यामिलीले पैसा दिएको थियो अनि कस्तो भनेपछि पिसीको प्राइस मेरो 250 है भनेको 2,50,000 पिसी है मेरो चाहिँ, अनि घरदेखि अलिक घरदेखि पुरै फुल सपोर्ट नै घरदेखि नै त्यो पैसा पनि घरैबाट दिएको है, मसँग जिरो इन्कम थियो त्यति बेला, मेरो घरदेखि सबै फ्यामिलीले नै सपोर्ट गरेर फ्यामिलीले नै किनिदिएको होइन, समथिङ त मैले त समथिङ मैले सँग बढीमा नै मैले 50,000-50,000 चाहिँ मैले हालेको थिएँ त्यो पिसीमा चाहिँ, अरू सबै 2,00,000 चाहिँ घरदेखि नै हालेको, मम्मीले नै हालिदिनु 2,00,000 है, मेरो घरदेखि फ्यामिलीदेखि लास्टै सपोर्ट थियो पिसी किनेर चाहिँ। सुनाउने केटा यस्तो स्ट्रगल गर्नुपर्छ, नेक्स्ट क्वेसनतिर जाऊँ, क्वेसन चाहिँ लियोन गेमर्सबाट दाइ हजुरको मन्थली इन्कम कति छ अरे? कस्तो मेरो युट्युबबाट मन्थली इन्कम चाहिँ जिरो छ अहिले है, ठगे ठगे छैन कहाँ भर्खरै मोनिटाइज गरेको 2 महिना, 1 महिना पनि भएको छैन, 1 महिना भयो होला, 1 महिना भयो मोनिटाइज गरेको होइन, त्यो इन्कम मेरो जिरो छ अहिले युट्युबबाट जिरो छ है, अरू सोर्स त अब बाहिर यताउति छ भने त बाहिर जब सर्भ गर्छ होला कुरा हुन्छ, त्यति नै अरू त के पनि छैन, जिरो इन्कम छ युट्युबबाट त जिरो छ अहिले चाहिँ है। ल नेक्स्ट क्वेसन रोशन ढङ्गलबाट दाइ तपाईँ कति क्लासमा पढ्नुभयो, कति क्लाससम्म पढ्नुभयो? म 10 पास गरेर अनि म 10 पास गरेँ है, 10 पास गरिसकेपछि मैले अनि एचए पढेको 3 वर्ष, एचए पढेर म अनि मेडिकलमा जब गरेको हो, जब गरेर समथिङ 2.5 वर्ष जति जब गरेँ, अनि जब गरिसकेपछि अलिकति तलब चित्त बुझेन, अनि लोकसेवाको तयारी गरेर लोकसेवाको एक्जाम दिएपछि होइन त्यही हो, अब लोकसेवाको एक्जाम दिइरहेको छु अझै पनि होइन, यसो जागिर सागिर खायो भने सरकारी जागिर खाएपछि त लाइफ स्टाइललाई चेन्ज हुन्छ नि त, त्यही हो मैले 10 पास गरेर म एचए पढेको 3 वर्ष, म धेरै पढाइ पनि छैन कडा है, मेरो पढाइ 10 पास गरेँ, 10 पास गरेपछि 3 वर्ष एचए पढेँ, त्यति नै हो मेरो के पनि छैन। नेक्स्ट क्वेसन चाहिँ आयुषा पिएमबाट आएको छ, दाइ हजुरको पैसाको सोर्स के हो? सोर्स जिरो छ, मेरो के पनि छैन कडा, घर बस्ने, अब जब गर्थेँ पहिला जब गर्थेँ अलिकति हुन्थ्यो पैसा है, अब यति भनौँ न खुलाम पैसा त यति हुन्थ्यो, तर पैसा पुग्थेन खाना बस्न यताउति गर्न पुग्थेन, त्यसैले जब छोडेर युट्युबतिर आएको होइन, म युट्युबबाट त जिरो छ है, इन्कम के पनि छैन मेरो, जिरो हो इन्कम चाहिँ, आफ्नो कमाइ त जिरो छ है अहिलेसम्म। नेक्स्ट क्वेसन चाहिँ फेरि प्रत्येक गेमिङबाट आएको छ, दाइ तपाईँको घर कता हो, त भाउजू छ कि छैन, छ भने नेम भन्नु, छैन भने बिहे कहिले भन्ने? घर चाहिँ मेरो सुर्खेत है, प्रतीक भाइ अघि नै पनि कमेन्ट गरिरहेको थियो, प्रतीक भाइ धेरै माया देखाएको छ होइन, मेरो घर चाहिँ सुर्खेत हो, मेरो गर्लफ्रेन्ड कोही पनि छैन, भाउजू पनि छैन, घर पनि छैन भाउजूको, जुन दिन हुन्छ त्यही दिन म तिमीलाई यसो भन्छु ल, फोन गरेर भाउजूको गरे आऊ भनेर है प्रतीक, छैन है छैन। नेक्स्ट क्वेसन चाहिँ पर्सुना गेमरबाट, व्हाट्स योर रियल नेम? मेरो नाम चाहिँ दिपेश ओली है, मेरो नाम चाहिँ दिपेश ओली हो। वेयर आर यू फ्रम? म चाहिँ सुर्खेतबाट, बिन्दनगर छ सुर्खेत, कर्णाली प्रदेश। मेरो एज खुलाउने र म 21 पुगेर 22 लाग्यो अहिले चाहिँ। लास्टमा चाहिँ डु यु गेट फ्यामिली सपोर्ट फर युर युट्युबर? लास्टै पहिलाको कस्तो भने पहिला चाहिँ कडा होइन, मेरो पुरानो युट्युब च्यानल थियो, 32,000 सब्सक्राइब थियो त्यो च्यानलमा चाहिँ, त्यति बेला चाहिँ घटेको थियो हल्का हल्का, जिरो सपोर्ट थियो त्यति बेला त, 2.5 वर्ष मिहिनेत गरेँ है, 2.5 वर्ष मिहिनेत गरेर 32,000 पुगेको थियो होइन,
कस्तो भने चाहिँ जब वाच टाइम पुग्यो अनि मोनिटाइज गर्ने बेला चाहिँ मोनिटाइज गर्न जानेन र अनि एक्सचेन्ज एकाउन्ट पहिल्यै खोलेको रहेछ र बिगारेर बिग्रियो होइन अन्त फेरि यो नयाँ युट्युब च्यानल खोलेको तर घरदेखि फ्यामिली सपोर्ट चाहिँ जिरो थियो पहिला चाहिँ सपोज जुनमा समथिङ त 5-6 हजारसम्म सब्सक्राइब हुँदा चाहिँ घरदेखि जिरो थियो त्यहाँ पछि अलिकति सपोर्ट चाहिँ मिल्दै गयो अहिले चाहिँ फुल सपोर्ट छ अहिले चाहिँ है घरको फ्यामिलीको त लास्टै सपोर्ट छ अहिले चाहिँ नेक्स्ट क्वेसन चाहिँ सक्सेसबाट आएको छ व्हाट इज योर रियल नेम अरे युट्युबमा त इन्कम त जिरो छ है मैले भने त भर्खरै मोनिटाइज गरेको छ होइन पैसा अब हुन्छ होला होला नहोला त आफ्नो ठाउँमा छ हुन्छ होला है हुन्न भन्दिनँ हुन्छ होला होलाको कुरो है फेरि हुन्छ नै भन्न सक्दैन म है हुन्छ होला तर अहिले चाहिँ जिरो छ इन्कम स्ट्रगल त कडा अब कति दुःख पाइयो कति के भयो त्यो भनेर त साध्य नै छैन र त्यत्रो 32 हजार पुरानो युट्युब च्यानल त्यत्रो युट्युब च्यानल 32 हजारको च्यानल ब्यान्ड भयो होइन ब्यान्ड के भन्नु आफ्नै आफ्नै गल्तीको कारणले गर्दा मोनिटाइज गरेर बिग्रियो होइन फेरि नयाँ च्यानल खोल्यो अहिले भर्खरै 5 हजार पुगिरहेको छ स्ट्रगल त लास्टै छ लास्टै गाह्रो छ कडा युट्युबमा भन्छौँ युट्युब भन्छौँ नि सानै युट्युब च्यानल खोल्छु युट्युबर बन्छु भन्नु सजिलो जस्तो छैन कि र जब सब्सक्राइब 1000 पुग्छ तब 4 हजार घन्टा वाच टाइम पुऱ्याउनु 4 हजार घन्टा वाच टाइम पुऱ्याउनु लास्टै गाह्रो छ एउटा भनेको जस्तो सजिलो छैन है युट्युब भनेर पनि लास्टै स्ट्रगल छ एउटा लास्टै नेक्स्ट क्वेसन दिएर जाम फेरि प्रतीक गेमिङले थ्याङ्क यू प्रतीक गेमिङ फेरि कमेन्ट गरिदिनु होला दाइ तपाईँले फ्री फायर खेलेको र वाइटी च्यानल खोलेको कति वर्ष भयो फ्री फायर खेलेको त समथिङ त म त 2-3 वर्ष भयो है भर्खर खेल्न लागेको म धेरै पनि भएको छैन 2-3 वर्ष भयो फ्री फायर खेलेको होइन मेरो पुरानो युट्युब च्यानल चाहिँ ब्यान्ड भएर अनि फेरि नयाँ खोलेको चाहिँ यो नयाँ च्यानल खोलेर मोनिटाइज गरेर समथिङ 2 महिना पुग्न लाग्यो है युट्युब च्यानल 8 दिन युट्युब च्यानल खोलेर मोनिटाइज गरेर र 2 महिना हुनलाई पुरानो युट्युब च्यानल खोलेको त 2.5 वर्ष भएको थियो त्यो चाहिँ ब्यान्ड भयो है नेक्स्ट क्वेसन चाहिँ 1G गेमरबाट तपाईँले युट्युब खोलेको कति इयर भयो दाइ अनि कङ्ग्रेचुलेसन फर 5K थ्याङ्क यू तिमीलाई मनैदेखि है कङ्ग्रेचुलेसन भनेको म युट्युब खोलेको चाहिँ पुरानो च्यानल चाहिँ 2.5 वर्ष भएको थियो पुरानो च्यानल ब्यान्ड भएको चाहिँ अहिले यो नयाँ चाहिँ 2 महिना पुग्न लागेको छ यो नयाँ खोलेको चाहिँ है त्यस्तै इभिल सोलबाट अनि दाइ कहाँ हो हजुरको घर पहिला यसको मेरो घर चाहिँ सुर्खेत हो मैले अघि नै पनि भनिसकेँ पहिला नै भन्छ मेरो घर चाहिँ सुर्खेत हो है मेरो जिएफ चाहिँ छैन है म सिङ्गल हो मेरो फ्यामिलीमा चाहिँ मम्मी बाबा दिदी र म मात्रैसम्म 4 जना मात्रै हामी चाहिँ फ्यामिलीमा चाहिँ बिहे भयो कि नै बाबुजीको नेम के हो केटा एउटै क्वेसन कति यो बिहे भयो कि नै बिहे भयो कि नै केटा म बिहे भएको छैन भर्खरै 21-22 लागेँ बिहे गर्ने अब बिहे गर्छु होला तर भाउजू खोज्दै म बिहे गर्छु अनि भाउजू घर भन्छु ल ए भन्छ के पनि भन्दैन केटा भाउजू छैन सिङ्गल हो म एउटा तिमी डिएक्सको बिहे हेर्न चाहन्छौ भने अहिले गरिदिन्छ किन्नलाई फ्यामिलीले सपोर्ट गर्नुभयो कि नै फुल सपोर्ट आफैले कमाएर किन्नुभएको होइन होइन घरदेखि फुल सपोर्ट पुरै घरबाट हो पैसा चाहिँ सबै घरबाट हालेर जम्मा मैले 50 हजार मात्रै हालेको मैले चाहिँ अरू 2 लाख चाहिँ घरदेखि नै हालिदिएको सबै है इभिल सेवलबाट नै नेक्स्ट क्वेसन तपाईँको बहिनी छ कि छैन छ भने मलाई ज्वाइँ बनाउनु लाग्यो अलि उमेर कम भयो अलिकति अब म अन्त जेठो भए त दिदीसँगै मिलाइदिन्थेँ क्या अरे अब बहिनी छैन कि हेर्नु अब तिम्रो दिदी छ भने भन गरौँ म यसो बिहा गर्छु गर्छु भनौँला तिमीलाई के छ विचार होइन नेक्स्ट क्वेसन चाहिँ नेपी गेमरबाट मेरो पुरानो च्यानल चाहिँ 32 हजार सब्सक्राइब थियो कडा अनि मोनिटाइज गर्ने बेला आफूले नजानेर नै अब एक्सन एकाउन्ट पहिल्यै खोलेको रहेछ होइन मेरो छैन भनेर गर्दै चाहिँ बिग्रेर नयाँ च्यानल खोलेको यो चाहिँ है क्वेसनतिर जाऊँ नेम बहादुर खड्काबाट दाइ हजुरको जिआफ छ र प्लिज भन्नु है दाइ मैले कडा भनिसकेँ म एन्सर दिँदैन ल यति है म अघिदेखि भनिसकेँ छैन छैन म सिङ्गल केडा 1-2-3 हो भनेर छैन है मेरो छैदै छैन अब यो कडा यो अब क्वेसन आएपछि नपढ ल बरु छ भने एक्चुली भन्दा उसले अघि नै भनिसक्यो भन्थ्यो ल राजन अब छैन हौ म सिङ्गल हो केटा ल नेक्स्ट क्वेसन चाहिँ नेप एसबी गेमरबाट फेरि दाइ धेरै धेरै माया तपाईँलाई 5K फ्यामिलीमा हुनुहुन्छ थ्याङ्क यू है तिमीले यति धेरै माया सपोर्ट गरिदिएकोमा तिमीले पनि है कङ्ग्रेचुलेसन भनिदिएकोमा मेरो 200 सब्सक्राइबर मात्र छ मिल्छ भने प्रमोट गरिदिनु ल प्लिज
यस्तो के प्रमोट गरिदिनु भनेर गरिदिन्छु केही पनि नेपाली भएर नेपालीलाई नै सपोर्ट गर्नुपर्छ होइन, म गरिदिन्छु गर्दिनँ भन्दैन होइन भाइ, तर तिमीले अलिक कन्टेन्टहरू राम्रो लिएर आऊ, कन्टेन्टहरू हालिदिएर ख यताउति गर, दाई दाइदेखि फुल सपोर्ट छ, तिमीलाई चिन्दैन र तिमी कन्टेन्ट लिएर आऊ, अलिकति राम्रो भिडियोहरू हाल होइन, मेरो तर्फबाट फुल सपोर्ट छ भाइ तिमीलाई चाहिँ। ल नेक्स्ट क्वेसनतिर जाऊँ, नेक्स्ट चाहिँ यसपाल कार्कीले सोध्नु भएको छ, दाई कङ्ग्रेचुलेसन फर 5K फर्स्ट। थ्याङ्क यू यसपाल कार्की भाइ, है तिमीलाई पनि धेरै धेरै धन्यवाद। यसपाल कार्कीले नेक्स्ट क्वेसन, आई लाइक टु आस्क दि क्वेसन, फर्स्टमा चाहिँ हाउ मेनी फ्यामिली मेम्बर इन युर फ्यामिली? मेरोमा चारजना हुन्छ घरमा चाहिँ, फ्यामिलीमा चाहिँ चारजना हुनुहुन्छ मेरो। सेकेन्डमा चाहिँ क्यान आई कम इन युर होम फर वान डे? अलिक गाह्रै छ है त्यसको लागि त, अहिले गाह्रै छ, हाम्रो घरमा पपी छ, पपी आन्सीले टोकेर मारिदिन्छ तिमीलाई होइन, त्यसैले गाह्रो छ। कुनै दिन भएपछि अब म छिट्टै अर्को रुममा गेमिङ रुम बनाउँदैछु, त्यति बेला होला नि। मेरो चाहिँ दिदी चाहिँ म चाहिँ हामी सुर्खेतमै बस्छौँ भने चाहिँ मेरो मम्मी डेडी चाहिँ गाउँमा बस्नुहुन्छ। टुर्नामेन्ट त गाह्रै छ केटा हो, मबाट होइन गाह्रो छ, हुँदैन होला टुर्नामेन्ट छ, सक्दोसम्म हेरौँ, कुनै समयमा गर्न सक्यो भने गरौँला होइन, म अहिले चाहिँ सरी, अहिले चाहिँ हुँदैन ल सरी। अहिले त नेक्स्टतिर जाऊँ, नेक्स्टमा चाहिँ आयुषा पिएमले सोध्नु भएको छ, फर्स्टमा कङ्ग्रेचुलेसन फर 5K। थ्याङ्क यू आयुषा, तिमीलाई पनि धेरै धेरै धन्यवाद त्यस्तो राम्रो कङ्ग्रेचुलेसन भनिदिएकोमा। फर्स्ट क्वेसन चाहिँ हजुरको जिएफ छ कि नै, यो त भनिसक्यो अनि जिएफ नेम, जिएफै छैन, जिएफको नेम पनि कहाँबाट भन्छन्? अनि थर्डमा चाहिँ आफै भन युट्युब इन्कम, युट्युब इन्कम जिरो जिरो झगडा जिरो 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 जिरो। आयुषा पिएमकै लास्ट 4 नम्बर क्वेसन, भ्युर्सहरूले हजुरहरूको माया सपोर्ट यति धेरै पाउँछ होइन, माया सपोर्ट पाउँदा नै त्यसले नै मोटिभेट गरेर अहिलेसम्म यतिसम्म गर्न सफल भएको छु होइन, सबै भ्युर्सहरूको मायाले नै। थ्याङ्क यू भाइ, है तिमीहरू पनि कस्तो अनफ्रेन्ड हान्नु खास कस्तो कारण भनेपछि, मैले जानी जाने अनफ्रेन्ड कसैले हान्दैन है, कस्तो भने चाहिँ अब मेरो अब धेरैले आज रिक्वेस्ट पठाउँछ, प्रिन्स स्कुल हुन्छ झुकेर दिए भएको होला है भेटिङलाई चाहिँ, तर भिडियो हेरिदिएर चाहिँ धेरै धेरै माया है, यसरी अनफ्रेन्ड हुँदा पनि यसरी धेरै माया गर्छन्, यही नै ठुलो कुरो हो कि मेरो लागि है, यसरी नै माया गर्दै जाऊ है। यदि तिम्रो युआइडी मलाई यस्तो यो भिडियोको युआइडी, यो भिडियोको कमेन्टमा चाहिँ युआइडी देऊ, म तिमीले गर्छु ल है। नेक्स्ट क्वेसन चाहिँ फेरि प्रति दिनबाट, भाइ तपाईँले वाइटी च्यानल खोल्दा फ्यामिलीले सपोर्ट गर्नुभएको थियो भाइ? अघि नै भनिसके त भनिसके केटा डिएक्सले अगाडि अघि नै भनिसके ल। नेक्स्ट क्वेसनतिर जाऊँ, विपिन गेमरबाट, नेक्स्ट क्वेसन चाहिँ विपिन गेमरबाट, भाउजूको घर कता हो, बिहे कहिले हुन्छ? यो पनि भनिसके न यार, यो पनि भनिसके, बरु यति भाउजूको घर थाहा पाउनु छ भने चाहिँ गएर सबैजनाले क्रेडिट खोज्दियो मेरोलाई, अनि म भाउजू घर कहाँ भनिदिन्छु र। नेक्स्ट क्वेसन चाहिँ, त्यो नाम के छ यार, मेरो क्वेसन चाहिँ, तपाईँको घर कता हो अनि हजुरको वाइटी च्यानलबाट इन्कम आएको छ कि नै? मैले अघि नै भनिसकेँ, यो त मेरो घर सुर्खेत हो, इन्कम चाहिँ जिरो छ अहिलेसम्म, त्यही हो, अर्को पनि छैन। क्वेसन अर्को क्वेसन चाहिँ, 5Kमा हजुरको साथीहरू कति ह्याप्पी छ र के रियाक्सन थियो साथीभाइहरूको 5Kमा? अब फर्स्टमा त मेरो मनै लास्टै खुसी थियो है, लाइफको नै पहिलोचोटि नै होइन, मैले यसरी लाइभ गरेर 5K कम्प्लिट भएर खुसी भएको थिएँ, मैले थाहा पाएकै थियो होइन, तर मेरो म्यानेजर राजनलाई फोन हानेको, उसलाई फोन लागेन, तर खै पछि चाहिँ ऊ खुसी थियो, धेरै खुसी थियो मेरो साथीहरू चाहिँ है, उसले एकदम राजनलाई सतम न, राजन कतिको खुसी थियो नि तिमी 5K हुँदा, तर तिमीले देख्न सुन न सुन, तिमीले देख्न त पाएनौ, तिमीले त देख्न त पाएनौ होइन, तर कतिको खुसी थियो तिमी भन न ल, तिम्रो कुरा सुनौ न। म त एक एक कस्तो खुसी थिएँ नि, अब डिएक्स मेरो साथी हो होइन, उसको उसको कारण हामी पनि आइरहेछौँ होइन, अलिअलि भएर नि एक्सर छ, म छु, गिलका हरेक मेम्बरहरू उसकै कारणले अलिअलि भयो नि चिनिरहेछन् होइन, डिएक्सलाई म मनबाट लास्टै सपोर्ट छ भने केटा, रेस्पेक्ट पनि लास्टै छ, अनि खुसी चाहिँ म दामी लास्टै खुसी भएको थिएँ म।
अरूले यस्तो एउटा कुरा भनिदिन्छु ल, अरूले अरू अरूको अरूको रिलेसनसिप साथीहरूको गर्लफ्रेन्डको रिलेसनसिप टुट्ला, तर हाम्रो रिलेसनसिप कहिले पनि टुट्दैन, यति चाहिँ याद गरेर लग तिमीहरू चाहिँ। लास्ट क्वेसन चाहिँ म सोध्न चाहन्छु होइन केटा डिएक्सलाई, हाम्रो भेट चाहिँ कहिले भएको थियो र हाम्रो साथ के कहाँसम्म जानेछ हाम्रो साथ? हाम्रो फेस चाहिँ पहिलोचोटि टिकटकबाट भेट भएको है, हाम्रो हाम्रो राजनको र मेरो चाहिँ भेट टिकटकबाट भेट भएको भनेपछि भने नि त गर्लफ्रेन्डसँग ब्रेकअप होला, गर्लफ्रेन्डसँग सम्बन्ध टुट्ला, तर हाम्रो सम्बन्ध कहिले पनि टुट्ने छैन है, किनकि राजनले मलाई यति धेरै सपोर्ट दिएको छ, यति धेरै हौसला दिएको छ होइन, जब ऊ भेट भयो, ऊ भेट भइसकेपछि मात्रै लाइभ स्ट्रिम गर्न सुरु गरेको, म त्योभन्दा पहिला चाहिँ लाइभ स्ट्रिम गर्थेन है एउटा, तिमीलाई थाहा थियो होला कतिलाई होइन, कतिलाई मैले सम्म एउटा सङ भिडियो बनाउँथेँ मोबाइलबाट एडिट, पिसी थियो तर पिसी भए पनि मलाई त्यो पिसी चलाउन आउँथेन कि त्यति बेला, एडिट गर्न पनि नआउने होइन, अनि मोबाइलबाट भिडियो मोबाइलमा खेलेर भिडियो बनाउने अनि कपिराइट नन कपिराइट सङमा गीत हालेर भिडियो बनाउँथ्यो होइन, तर जब राजन आयो मेरो होइन मसँग भेट भयो उसँग, उसले धेरै गर्दैछ मेरो, मलाई पिसीको नलेज थिएन, यता गर उता गर भनेर, तर हाम्रो सम्बन्ध चाहिँ लास्ट जुनी जुनी सयसम्म जतिलेसम्म बाँच्छौँ नि तैलेसम्म रहन्छ, त्यस्तो चाहिँ हाम्रो सम्बन्ध कहिले बिग्रिने छैन है, यो चाहिँ यति कुरा हो ढुक्क बस्छ अरूको सम्बन्ध टुट्ला है। अगेन होइन फेरि पनि म भन्न चाहन्छु कङ्ग्रेचुलेसन डिएक्सलाई अनि हाम्रो अल सब्सक्राइबरहरूलाई होइन हाम्रो मेम्बरहरूलाई फेरि भन्न चाहन्छु कङ्ग्रेचुलेसन ल, यस्तै गरी सपोर्ट गर्दै जानु होला, लास्टसम्म हामी साथ हुनेछौँ होइन, हाम्रो यस्तो एउटा कुरा छुट्टिन्न कहिले कसो भन्नु होला, फ्लेक्सर एपला पातो किन आएन भिडियोमा, कहिले आएन किन आएन भन्नु, अब एउटै सधैँ एउटै मान्छेलाई देखाएपछि कन्टेन्ट एउटै देखायो, कति देखायो, एउटैलाई देखाएको भन्ने हुन्छ, कहिले कसो फ्लेक्सर आउँ ए फ्लेक्सर आउन, कहिले राजन आउन, कहिले मैन नामला होइन, ऊ फ्लेक्सर राजनको पनि युट्युब च्यानल छ है, सबैले गएर माया सपोर्ट गर्थ्यो है, त्यो युट्युब च्यानलको नाम के भन्यो त, डिएम द राजन छ युट्युब च्यानलको नाम, डिएम द राजन, उसलाई पनि गरेर डिस्क्रिप्सनमा हुन्छ है केटा, उसलाई पनि गरेर यति धेरै माया कडा डिस्क्रिप्सनमा हुन्छ यो भिडियो, त्यति डिएक्स गेमिङ नेपालको फ्यामिली प्योर फ्यामिली हुनुहुन्छ, माया गर्नुहुन्छ मलाई साथ, मलाई यति धेरै माया गर्नुहुन्छ, अनि प्लिज राजनलाई पनि मलाई जति माया गर्नु मात्रै त्यति माया गरिदिनु होला राजनलाई, किनकि राजनले यति धेरै माया सपोर्ट देखाएको छ नि मलाई है, ऊ अब उसले कलेज छोडी छोडी पनि आएर मलाई सपोर्ट गरेको छ है केटा, त्यसरी सबले गरेर माया धेरै उसलाई पनि है, उसको युट्युब च्यानलमा गएर पनि है।